आदरणीय दर्शक वृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म फ्रेम बानिया। देशको रियल फेस हेर्ने हर साताका कोसिसहरू बीच आज देशको रियल फेस बताउनका लागि हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री तथा सहकारी एवं गरिबी निवारण मन्त्री, जो हालै त्यो मन्त्रालयहरूबाट विदा भएर फर्किनु भएको छ। सरकारका अनुभव, एउटा सार्वभौम देशको सरकार कसरी चल्दो रहेछ अनि राजनीतिक गोल चक्करभित्र देशको परिस्थिति कसरी रुमल्लिँदो रहेछ वा रुमल ल्याइँदो रहेछ, देशको रियल फेसका लागि आज हामीले आमन्त्रण गरेका अतिथि, स्वागत छ यहाँलाई। धन्यवाद। के कसो छ खबर? अब खबर त तपाईँले थाहा पाइरहनु भएको छ नि, देखिरहनु भएको छ, सुनिरहनु भएको छ, बुझिरहनु भएको छ खबर त होइन। तपाईँलाई मन्त्री हुने एउटा सपना राजनीतिमा लागिसकेपछि प्राय सबैलाई हुन्छ भन्छन्, अवश्य पनि तपाईँलाई थियो होला जुन कुरो तपाईँलाई प्राप्त गर्नुभयो, उप प्रधान तथा एउटा महत्त्वपूर्ण मन्त्रालय पनि, त्यो कस्तो हुँदो रहेछ थियो मन्त्री हुँदा? मैले मन्त्री हुने सपना चाहिँ देखेको थिइनँ। मन्त्री हुने सपना नदेखेको मान्छे उप प्रधानमन्त्री हुनुभयो, एउटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भयो। तपाईँलाई एउटा राम्रो अनुभव भएको हुनुपर्छ कि यो देशको क्याबिनेट मन्त्री परिषद कसरी चल्दो रहेछ, तपाईँले के पाउनुभयो एउटा मन्त्री परिषद त्यसभित्रका सदस्यहरू, एउटा मन्त्रालयको मन्त्री हुँदा कस्ता कस्ता मान्छे आउँदा रहेछन्, के उपहार ल्याउँदा रहेछन्, भेटौँ भन्दा रहेछन्, सम्बन्ध बढाउँ भन्दा रहेछन्, टेबल मुनतिर टेबल मासतिर कस्तो कस्तो गतिविधि हुँदो रहेछ, त्यो जनताले बुझ्ने गरी, जो जनता जीवनमा एउटा मन्त्री परिषदको एउटा मन्त्रालय कसरी चल्दो रहेछ भन्ने बुझ्न खोज्दछन् नि, उनीहरूको लागि बताइदिनुहोस् न तपाईँको अनुभव। एक त नेपाली जनताले मेरो राजनीति इतिहासमा मलाई चिनिसकेका थिए, देखिसकेका थिए नेपाली जनताले, होइन म सरकारमा सामेल भएपछि केही शुभचिन्तकहरूलाई चिन्ता पनि थियो यो फसेको भनेर, यसलाई फसाइयो भनेर, त्यस कारणले त्यो चिन्ता थियो। सुरुका दिनहरूमा मसँग चाहिँ कतिपय हुने नहुने काम पनि गराउन मान्छेहरू आए, होइन समाजमा सङ्गठनमा मुलुकमा योगदान दिएका भन्दा पनि टपटुयाहरू बढी फाइदा उठाउन वरिपरि त लाए, तर मैले त्यो माने। तिनीहरू कस्तो ग्रुप रहेछ, के भन्दा रहेछन्, तिनीहरू आएर के भन्ने रहेछन्, जस्तो मेरो काम गरिदिनु पऱ्यो हजुरलाई यसो अलिकति, होइन अलिकतिको त उनीहरूले आँटै गरेनन्, हेर्नुहोस् मैले त्यस्ता अलिकति त अब स्वीकारै नगर्ने मान्छेमा धेरैले जाने, अलिकति नगर्ने भनेको अर्थ फेरि धेरै गर्ने होइन, यसलाई घुसपेस दिएर यसलाई उपहार दिएर यसलाई खरिद्न सकिन्न भन्ने कुरा त यहाँका राष्ट्र प्रमुखलाई सरकार प्रमुख लगायत सर्वसाधारण जनतालाई तपाईँहरूलाई पनि थाहा छ, चित्रबहादुरलाई चाहिँ पैसाले किन्न सकिन्न भन्ने कुरा त धेरैलाई थाहा छ, मैले आफ्नो गुणगान गाएको होइन त्यस्तो लाग्छ, होइन होइन त्यो मान्छेलाई चाहिँ त्यो आँट त गर्न गाह्रो पर्यो, तैपनि अपसैले पनि आँट गरेन तपाईँलाई गरे होला, मन्त्रीभन्दा पहिले गरे आँट कतिपयले, होइन मन्त्री भएपछि अलिकति घुस दिन्छु काम गरिदिनु पर्यो, त्यस्तो आँटै गर्न सकेनन् कसैले पनि, सकेनन् हेर्नुहोस्, अनि काम लिन चाहिँ कोसिस गरे, उपयोग गर्नलाई कोसिस गरे, जुन कुरा मलाई जायज लाग्यो ठिक लाग्यो त्यो काम मैले गर्नै पर्यो, होइन जुन कुरा मैले मलाई जायज लागेन र मैले चाहिँ हाम्रा मान्छे होइन राम्रा मान्छे आएर राम्रा मान्छे भेटाएर तिनीहरूको काम गर्न पर्यो भने मैले गरेँ बिना कबुल काबल केही नलिकन, होइन अब जुन मान्छे तपाईँको चाहिँ मलाई उपयोग गर्न आउँछन् होइन, अब कतिपय त अब राजदूत बनाइदिए भन्ने नि आए, आफूका पढेका सर्टिफिकेटहरू प्रमाणपत्र सबै लिएर नि आए, म राजदूत हुनलाई योग्य छु भएर यहाँ नेपालमा भागभन्डा हुन्छ, अब मेरो चल्दैन मैले बनाएर चाहिँ तपाईँ बन्न सक्नुहुन्न, यस्तो चाहिँ कुराहरू
केही मान्छेहरूले त्यो पनि गरे त्यो उनी चाहिँ निराशै भएर गए, मैले चाहिँ त्यो चाहिँ सक्दिनँ भन्नु, भागवण्ड हुन्छ, ठुला पार्टीले भागवण्ड गर्छन्, न्यायाधीशको भागवण्ड, राजदूतको भागवण्ड, कर्मचारीहरूको बिच, अनि मान्छेहरू त मन्त्री भएपछि त त्यो गाडीमा टन्न उपहार बोकेर आउँछन् रे भन्छन्, तपाईँलाई उपहार बोकेर आएन? आएन, कोही पनि आएन, मलाई चाहिँ फुलहरू, अबिरहरू, अब खाजाहरू लिएर आए अभिनन्दन गर्न, तर त्यस्तो उपहार अब मसित पाइने केही थिएन नि त, नहुने काम गर्न लाग्यो अरे उपहार बोकेर आउने, नहुने काम गराउन लाग्यो त्यो उपहार गर्ने भनेको। नौ महिना चान्चुनमा तपाईँ उपप्रधान तथा सहकारी एवं गरिबी निवारण मन्त्रालयमा त्यो नेतृत्व त्यो सम्हाल्दै गर्दा तपाईँलाई त्यस्तो प्रभावमा पारेर, दबाबमा पारेर घुस दिन्छु, अलिकति नाजायज फाइदा दिन्छु भन्ने मान्छेले आँटै गरेन, तर आँटै नगरिकन चाहिँ एउटा स्वयं मन्त्रीले कति पैसा कमाउने रहेछ? होइन, त्यो त अब कमाउनेहरूले मलाई चाहिँ हिसाब देखाउने कुरा भएन, तपाईँलाई सोधेको, तर मैले चाहिँ नौ महिना त्यहाँ बस्दाखेरि कति कमाउनु भयो? होइन होइन, मैले हजुर मैले त कमाउनु त के त चाहिँ मलाई त साँच्चै भन्ने हो भने म त घाटा लाग्ने बुझ्नु होइन, साँच्चै कुरा बताउनुहोस्। होइन होइन, अब जस्तो भन्नु न, अब भ्रमणमा जाँदाखेरि चाहिँ मन्त्रीहरूले यति यति चाहिँ नि खर्च गरे भनेर हिजो बिहानको चाहिँ नयाँ पत्रिकामा आयो नि, अब जिल्ला जिल्लामा तपाईँ चाहिँ नि त्यहाँका जनताले बोलाउँछन्, अब साथमा प्रहरी जान्छन्, सेनाको मान्छे जान्छन्, अब त्यहाँ उनीहरूसित अब त्यो सरकारले दिएको भत्ताले त्यो यताउतिले तपाईँ चाहिँ नि अब पुग्ने कुरा नि हुन्न साँच्चै भन्नुहुन्छ भने, होइन त्यो मान्छेले चाहिँ अब मन्त्री भएर अब तपाईँ चाहिँ लामो हात गराएर कमाउने हिसाबले चाहिँ बेग्ली कुरा भयो हेर्नुहोस्, नत्र त अब त्यो अब जाने साधा सेनाको मान्छे जान्छ, प्रहरीको मान्छे जान्छ, प्लेनमा जान्छ, अब बाहिर हिँड्ने कुरा भएन हेर्नु, अनि त्यो सबै खर्च पर्च हुँदाखेरि अब सरकारमा सामेल भएपछि अब त्यो त्यही सरकारबाट आउने भत्ता सत्ता जागिरले साँच्चै भन्ने हो भने खर्च पुग्दैन इमान्दार मान्छेले, मैले त्यो तपाईँलाई पनि पुगेन, मलाई पनि एकदम घाटी जस्तो लाग्यो कि भने त लामा हात गर्नु पर्छ, मान्छेले पत्याउँदैनन् होला नि फेरि यो कुरा होइन, त्यो नपत्याउने त बेग्ली कुरा हो, तर तपाईँको चाहिँ नि किन मान्छे मन्त्री हुन मरिहत्ती गर्दोरहेछन्, किन मान्छे मन्त्री हुन्छन्, किन हुँदा रहेछन् भन्ने कुरा मैले अब जिन्दगीमा कहिले नदेखेको नपा मैले देखेँ हेर्नु, सिकेँ मैले, जाने मैले, होइन जुन कुरा कि मैले चिताएकै थिएन, मन्त्री चाहिँ देशको लागि हुन्छन्, मन्त्रीलाई जनताको लागि हुन्छन्, मन्त्री भन्ठानेको मैले त हेर्नुहोस् मेरो मन्त्री हुन त आफ्नो लागि, आफ्नो नजिकका मान्छेको लागि, आफ्नो परिवारको लागि, आफ्नो नाता गोताको लागि, आफ्नो मात्र चुनाव क्षेत्रको लागि, आफ्नो जिल्लाको लागि, पार्टीको देखेँ नि मैले त केही हदसम्म पार्टीको लागि पनि, भनेको मन्त्री हुनु भनेको मान्छेहरू पैसा कमाउनको लागि हुँदो रहेछ, त्यो पनि हो कैयौँ देशको स्रोत लुट्नको लागि अथवा अरूलाई जनतासँग नाजायज फाइदा लिनको लागि हुँदो रहेछ मन्त्री, त्यो पनि हो, यो देशको यो बेहालत हुनुको पछाडि अब हामी नै इमान्दार, राजनीति गर्ने मान्छे नै इमान्दार भएको चाहिँ असाध्यै कम पाइयो, त्यो तपाईँ त्यही भित्र छिरेर बुझेको सम्बन्ध होइन, मैले त बाहिर बसेर कल्पनै गरेको थिइनँ कसो कसो गर्छन् मान्छेहरू, यो बाहिर बसेर हेर्छन् नि मान्छेहरूले फलानु मन्त्री चाहिँ हुन पाए हुन्थ्यो अथवा फलानु मन्त्रालयमा कस्तो होला भनेर, बाहिर बसेर गरिएको कल्पनाभन्दा आकाश र जमिनको फरक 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 पर्छ, चलखेलहरू होइन, चलखेलहरू, काला काला कर्तुतहरू, कामहरू फरक फरक पर्छ सबै। फेरि अर्को कुरा के हो भने तपाईँ निर्मम त्यही व्यक्तिमा दोषी छैन, त्यही मान्छे तपाईँ चाहिँ पैसा कमाएर कमिसन खाएर पैसा कमाएर त्यो जनताको बिचमा जाने हो भने फेरि लाइसेन्स लिएर आउँछ, त्यही मान्छेलाई लाइसेन्स दिन्छन्, त्यसो हुनाले मैले त मान्छेले पैसा कमाएको हुन्छ, कमाएको हुन्छ के किन भन्छु, जनताको चेतनामा विकास नभइकन मुलुकको विकास हुन सक्दैन भन्ने बुझियो, भन्ने बुझियो, किनभने मैले घुस खान्छु, भ्रष्टाचार गर्छु, बदमासी गर्छु, मैले जनताको रगत पसिनामा पौडी खेलेर महल खडा गराएको छु, मैले पैसा लिएर त्यहाँ गुन्डाहरू, आवाराहरू, मसलवालाहरू सञ्चालन गर्छु, त्यो गरेर मैले जितेर आउँछु, त्यसो भएर जनताको चेतनामा विकास नभइकन
पड़क्कै भए छैन भन्ने कुरा त होइन, अझै पनि नेपालको सन्दर्भमा समय लाग्छ, समय लाग्छ, र जनताले के ठिक हो के बेठिक हो, के सत्य हो के असत्य हो, जनताले मात्रै चाहिँ तह लाउन सक्छ हामी जस्तालाई। तर केसीज्यू, तपाईँले भनेको एकदमै गम्भीर र एकदमै जटिल विषय यो हो कि उपप्रधान तथा एउटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी 9 महिनाभन्दा बढी नै सम्हालेर फर्किसकेपछि तपाईँको अनुभवले भन्दछ कि नेपालमा मान्छेहरू मन्त्री देशलाई लुट्नको लागि हुँदा रहेछन्, जनतालाई नाजायज जनतासँग नाजायज फाइदा लिनको लागि हुँदा रहेछन्, आफ्नो परिवारको लागि, आफ्नो स्वार्थको लागि, आफ्नो इष्टमित्रको लागि हुँदा रहेछन्, कति गम्भीर कुरा हो। होइन, लुट्नैको लागि त नभनौँ, तर हुनपर्ने के भयो भने मन्त्री हुँदा सांसद हुँदा देशको लागि हुनु पर्यो कि, आफ्नो लागि, परिवारको लागि, नातागताको लागि, आफ्नो चुनाव क्षेत्रको लागि अनि आफ्नो जिल्लाको लागि, त्यो सोचेपछि त अब जनताले के पाउने भन्नु, त्यो पावर नभएको जनता। तर यहाँ कोही कोही मान्छे त 10 पटक 11 पटकसम्म महत्त्वपूर्ण मन्त्रालय घटेरै सम्हालेर बसेर खाएको खाएकै छन्। तर उनीहरूले जनताबाट लाइसेन्स लिएका छन् नि गएर। अब मैले चाहिँ सत्तामा बसेर पटक पटकसम्म चाहिँ सत्ताको चाहिँ दुरुपयोग गरेर पैसा आर्जन गर्छु, कमाउँछु, र मैले चाहिँ अब गर्नु नगर्नु जे गरे पनि मैले पैसा लगेर त्यहाँ अब चाहिँ डनहरू सञ्चालन गरेँ, होइन, मैले पैसा वितरण गरेँ, डनहरू पनि पाल्दा रहेछन्, बिना डन के अरे त म चाहिँ नि दोहोऱ्याएर कहीँ पटक पटक कसरी। अनि तपाईँको अनुभव त यो रह्यो, तर स्वयं तपाईँले चाहिँ 1 रुपियाँ पनि कमाइएन, उल्टो घाटा लाग्यो भन्नुभयो, होइन? होइन, मैले अब घुस नखाने, कमिसन नखाने, नगर्ने काम गरिदिएर त म न पैसा खानलाई त नगर्ने काम गर्नुपर्छ। तलब नै चाहिँ कति हुने रहेछ? तलब त्यही 50-51 हजार कति, त्यो महिनावारी बुझ्नु भयो होइन? अनि अरू भत्ता सत्ता पनि आयो होला, अरू मसलन्द खर्च मन्त्रालयमा मन्त्रीले नै डिसिजन गर्न सक्ने केही खर्चहरू पनि हुन्छन्। सरदर महिनामा 1 लाख रुपियाँ त जोगियो होला, आउँदैन, जोगिएन, कहाँ 1 लाख, पार्टीलाई बुझाउनु पर्छ, फेरि तपाईँको खर्च पार्टी पनि चलाउनु पर्यो, पर्छ कहाँ 1 लाख। तपाईँले त्यत्रो 9 महिनाभन्दा 9 महिना चान्सुन सेरोफेरोमा यो मन्त्री उपप्रधानमन्त्री हुँदा अलिकति टुक्रा जमिन पनि जग्गा जमिन पनि जोड्न पाउनु भएन है? जोड्न होइन, छोरा बुहारीले पठाएको पैसासँगै चुनेर खानु पर्यो खर्च चलाउनुलाई। ए त्यस हुनाले जग्गा जमिन जोड्न होइन, जग्गा जमिन भएको फाल्न परेन मन्त्री भएको बेलाको। अनि फर्केर फेरि त्यही डेरामा आउनुभयो जुन त्यही डेरा, मैले 9 महिनासम्म त्यो डेराको भाला तिरेरै बसेको थिएँ, मलाई थाहा थियो नि जुन देशमा 25 वर्षमा चाहिँ 23 वटा सरकार बन्छ, यो चाहिँ 2 दिनको रामछाया हो भन्ने थाहा थियो। यहीँका मान्छेले सरकार बनाउन्नन्, यहीँका मान्छेले विघटन गर्दैनन्, जुन देशका जनताले आफ्नो सरकार आफै बनाउन्नन्, जुन देशका जनताले आफ्नो सरकार गलत भयो भने आफै विघटन गर्दैनन्, त्यहाँ चाहिँ यो 2 दिनको राम थाहा हो भन्ने थियो। त्यस हुनाले मैले त डेरा त छोडेँ, यताको डेराको चाहिँ पैसा तिरिराखेको थियो, तर सस्तो सकेर होइन तपाईँको भाडा त सस्तै छ, वर्षौँदेखि बस्दै आउनु भयो, बस्दै यी तपाईँका निजी कुराहरू भए र तपाईँले अहिले भर्खर जोड्नुभयो एउटा गम्भीर सन्दर्भ फेरि अर्को कि मलाई थाहा थियो कि यो राम छाया हो जुन देशका जनता आफै सरकार बनाउने र ढाल्ने गिराउने गर्न सक्दैनन्। कसले बनाउने रहेछ यहाँ सरकार? त्यो तपाईँलाई पनि थाहा छ, शक्ति केन्द्रहरूले नै सबै खेल खेल्दा रहेछन् यहाँ, सबैलाई जानकारी छ नेपाली जनतालाई। यसो गरौँ न, यो विषयलाई सिधै यहीँ टेबलमै राखेर कुरा गरौँ। मानिसहरूले प्रत्यक्ष अप्रत्यक्ष जसरी भने पनि दक्षिणी छिमेकी भारतले प्रत्यक्ष रूपमा नेपालको राजनीतिमा सरकार गिराउने बनाउने खेलमा भूमिका खेल्दै आएको छ र यसपालि पनि त्यो भयो भन्ने आम मानिसको बुझाइ छ। तपाईँले त्यहाँभित्र बसेर चाहिँ के बुझ्नुभयो? होइन, अहिलेको सरकार बन्दाखेरि नै बन्न नदिने चाहिँ प्रयत्न भएको थियो, अब यो 9 महिनामा अब यो सरकार गिराउन त अब धेरै खेल भयो। अब यहाँ नेपालमा सरकार विघटन हुने, छिमेकमा उत्सव मनाउने भनेपछि त प्रष्टै छ। उत्सव मनाएर तपाईँलाई थाहा भयो, देख्नुभयो, माने अब खुसियाली मनाउने विभिन्न मिडियाहरूमा हाम्रो अनुकूलको सरकार बन्यो
अब चाहिँ नि धेरै राम्रो भयो भनेर जुन त्यो न्युजहरू आयो भने न्युजहरू आयो खुसियाली मनाएको त थाहा भयो तपाईँको बुझाइमा भारतले नेपालको राजनीतिमाथि सिधा यसरी खेलिरहेको किन होला हेर्नुहोस् हिमालको काखमा तिनवटा राजतन्त्रात्मक मुलुक प्राकृतिक साधन स्रोतले यो सम्पन्न मुलुक यिनीहरू अब सिक्किम गइहाले लय बिलय भयो अब भुटान पनि अब करिब गयो बिलय जस्तै सम्झौँ भनेपछि अब नेपाल भूगोलको हिसाबले पनि ठुलो प्राकृतिक साधन स्रोतले पनि सम्पन्न चेतनाको हिसाबले जनसङ्ख्या हिसाबले यी तिनवटा हिमालको काखमा बसेका राजतन्त्रात्मक देशहरूमा यो तुलनात्मक रूपमा ठुलो तैपनि यहाँको जो प्राकृतिक साधन स्रोत छ उनीहरूले भन्दा पनि तपाईँको चाहिँ 1947 पहिले पनि ब्रिटिस साम्राज्यवादीहरूले पनि यहाँका शासकहरूलाई तपाईँको चाहिँ आफ्नो पन्जामा राखेर होइन अब यहाँ चाहिँ अब दोहन गरे यहाँको प्राकृतिक साधन स्रोतमाथि अब त्यहाँ चाहिँ ब्रिटिसहरू भारतबाट हटिसकेपछि नयाँ आएका शासकहरूले पनि नेपालमाथि आफ्नो जुन विस्तारवादी नीति हो त्यो कायमै रह्यो कि त्यो कायम रहनुको पछाडि अब यहाँको मुख्य गरेर जलस्रोत यहाँको प्राकृतिक साधन स्रोतमाथि दोहन गर्नको लागि त यहाँका पार्टी कब्जा गर्नु पऱ्यो यहाँको सरकार कब्जा गर्नु पऱ्यो यहाँको संविधान कब्जा गर्नु पऱ्यो आफ्नो अनुकूलको कानुन बनाउनु पऱ्यो ऐन बनाउनु पऱ्यो आफ्नो अनुकूलको पार्टी यहाँ सञ्चालन गर्नु पऱ्यो त्यसो हुनाले सबभन्दा चाहिँ समस्या नै यही हो अब उनीहरू खेल्नुको पछाडि यहाँ हामीहरू यहाँ नेपालले केही गर्न सक्दैन सबै यहाँको चाहिँ नि उद्योग धन्दा कल कारखाना विदेशीहरूले मात्रै गर्छ खुर्सानीसम्म 1,14,00,000,000,000 ल्याउँदो रहेछौँ हामीले वार्षिक हामी यहाँ केही गर्न नसक्ने भन्ने हेर्नु त्यसो भएको हुनाले यहाँ जस्तो चाहिँ सीताजी चाहिँ धेरै राम्री भएको हुनाले रावणले हर्यो भन्छौँ नि हामीले रामायणमा त्यस्तै हुनाले यहाँको प्राकृतिक साधन स्रोत विशेष गरेर जल स्रोत माथि उसको नियन्त्रण बास बास जल स्रोत होइन अरू चाहिँ तपाईँ चाहिँ अब जडीबुटीहरू अब यो त कस्तो छ कस्तो नेपाल त हामीलाई पो थाहा छैन त्यसो हुनाले यहाँको प्राकृतिक साधन स्रोतमाथि दोहन गर्नैको लागि उनीहरूले अब विभिन्न किसिमको हतकन्डा एउटा तपाईँले भनेको जस्तै प्रवृत्ति चाहिँ के हो भने हामीलाई पो थाहा छैन भन्नुभयो नि नेपालका पोलिटिकल लिडरलाई नै थाहा छैन कि नेपालको सम्भावना के हो तपाईँ जस्तै धेरैको उदाहरण दिन सकिन्छ कि नेपालको सम्भावना कति फराकिलो कति विशाल कति गहिरो छ भनेर तर हामी आफ्नै देश नचिनेर अरूलाई यहाँ एउटा ठाउँ दिएर त उनीहरू खेल्न आएको हो नि होइन ठाउँ दिनुको पछाडि पनि हाम्रो स्वार्थ छ हामीले चाहिँ नि राष्ट्रलाई केन्द्रमा राखेनौँ जनतालाई केन्द्रमा राखेनौँ हामीले केन्द्रमा चाहिँ आफूलाई राख्यौँ आफ्नो गुटलाई राख्यौँ आफ्नो परिवारलाई राख्यौँ जुन देशका नेताहरूले राजनीति गर्दाखेरि राष्ट्रलाई केन्द्रमा राख्दैनन् जनतालाई केन्द्रमा राख्दैनन् हरिगत हाम्रो जस्तै हुन्छ यो अरू हाम्रो जस्तो कमजोर मुलुकमाथि अब शक्ति केन्द्रहरूले चलखेल गरेको नि त्यही कारणले होइन जब हाम्रा पार्टीले हाम्रो संविधान हामी आफै जारी गरौँ त भनेर जारी त गरे त अप्ठ्याराहरू त देखाइ नै रहेको छ अप्ठ्यारा त तपाईँ चाहिँ सकेसम्म त खारेजै गर्ने छ संशोधन गरेर आफ्नो अनुकूलको बनाउने नै कटिबद्ध छ त्यसो भए उनीहरूले अब आफ्नो देशको सरकार परौँ हामीले आफै बनाउन नपाउने त्यो बनाए बापत हामीले सजाय भोग्नु पर्ने त्यसो हुनाले यो शक्ति केन्द्रहरू त्यति बेला तपाईँको चाहिँ नि बढी चाहिँ फाइदा उठाउँछन् जति बेला यहाँ राजनेताहरू बिकाउ मालको रूपमा हुन्छ अहिले भइरहेको देशको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर होइन त्यसको संरक्षण गरेर राष्ट्र र जनतालाई केन्द्रमा राखेर जब हामी चाहिँ राजनीति गर्छौँ त्यसपछि उनीहरूले विचार गर्नुपर्छ त्यति शक्तिशाली चिन चाहिँ कुनै बेला 1949 पहिले चोटा लाम्टा थियो पश्चिमाहरूले तपाईँ चाहिँ जापानले होइन कस्तो किसिमले तपाईँको चाहिँ उनीहरूले चाहिँ रजाइ गरिरहेको थियो चिनको चाहिँ अब भूमिमाथि तर अब चिनिया जनता सङ्गठित भए उठे
र ती पश्चिममा तपाईँ चाहिँ गिद्ध गौवाहरू सब लखेटे अनि आज चाहिँ चिन यति छोटो समयमा कति शक्तिशाली भयो। तपाईँको यो भनाइले के सङ्केत गर्दछ भने नेपालका राजनेताहरू नै भारत परस्त भए अथवा हुन बाध्य पारियो हाम्रै कमजोरीले हाम्रो र यसले यसपटक जो सरकार परिवर्तन भयो यो पनि भारतकै इसारामा भयो भनेर भन्दै हुनुहुन्छ। निश्चित होइन, प्रचण्डलाई इन्डियाले प्राइम मिनिस्टर बनायो हो नि। यसभन्दा पहिले जब ऊ चाहिँ दिल्ली गएको थियो त्यहाँ सरसल्लाह भएको थियो छिटोभन्दा छिटो होइन छिटोभन्दा छिटो ओली सरकार ढाल्नुको विकल्प छैन किनभने ओलीले अब उत्तर छिमेकीसँग अब व्यापारिक सन्धि गर्ने काम भयो अब चाहिँ पारवन सन्धि गर्ने काम भयो स्वयं चाहिँ संसदमा भारतको संसदमा त्यहाँको प्रधानमन्त्रीलाई विपक्षीहरूले भने तिमीले गर्दा किस्तीमा हालेर चाहिँ नेपाललाई चिनलाई बुझाए नेपाल भने नि त्यहाँका विरोधीहरूले यहाँको सम्पूर्ण प्राकृतिक साधन स्रोत र विभिन्न ठाउँमा आफूले कब्जा गरेर जमाएर यहाँ माइक्रो म्यानेजमेन्ट आफूले गर्नुपर्ने अब हामीले चाहिँ अरू छिमेकीसँग हामीले व्यापार सन्धि गर्नु पारवान सन्धि गर्नु हाम्रो त्यत्रो ठुलो चाहिँ दोष त होइन त्यो त स्वाभाविक कुरा हो। चिनसँग हामीले व्यापारिक सन्धि गर्नु पारवान सन्धि गर्नु भारतसँग तपाईँ चाहिँ विरोध गर्नु त होइन त्यो त हाम्रो सार्वभौम अधिकार हो। अब त्यो गरे बापत जति सकेको छिटो यो सरकार चाहिँ नढाली नहुने यो सरकार चाहिँ नलखेटी नहुने थियो त्यसो हुनाले अब यो जुन अहिले समीकरण बनेको छ अब यसलाई सकेसम्म संविधान संशोधन गरेर आफ्नो अनुकूलको संशोधन गराउने नसके तपाईँको चाहिँ नि अब उस्तै परे यो संविधानै खारेज गरिदिनु। कार्यक्रमको अन्त्यतिर अबको केही दिशा गन्तव्यबारे बताइदिनु होला कि संविधान कार्यान्वयन गर्नसम्म पुग्नको लागि गर्नुपर्ने तीन तहका निर्वाचनहरू छन्। सङ्घीयता कार्यान्वयनको विषय पनि छ, तपाईँ जसको विरोध गर्दै आउनु भएको छ पहिलेदेखि नै, अनि सरकार नै 9 महिनापछि फेरि अर्को आउने भनेर अहिले सम्झौता गरेर एउटा सरकार बनेको छ। यस्तो अस्थिरता यस्तो अन्यल बीच जारी भएको संविधान कसरी कार्यान्वयन होला? 2074 साल माघ 7 गतिसम्मको डेडलाइन छ, त्यहाँसम्म पुग्दा यी कुराहरू कसरी समाधान होला? तपाईँहरूको पुस्ताको त तपाईँको दारी झुङ्गा कपाल फुलिसकेको छ, हामी त यो देशमा केही हुन्छ कि भनेर यो सम्पूर्ण जीवन यहीँ बदलौँ केही देशको लागि भनेर समर्पित भएर तपाईँले एउटा आफ्नो पुस्ताको जीवन नै करिब उत्तरार्धतिर पुर्याइसक्नु भएको छ। हामी त्यो अपेक्षा गरिरहेका छौँ कि देशमा हामी केही गरौँ। यही सबैको बिचमा अचम्म र चरम निराशाहरू बढिरहेको छ। यो राजनीतिक समस्या समाधान गर्दै देशको भविष्य उज्जवल भएको हामीले तपाईँले भोग्न पाउने कहिले होला? जस्तो एउटा व्यक्तिको जीवनमा आरोह अवरोह हुन्छ नि, हामीले चाहिँ अब धेरै समस्याहरू जस्तो व्यक्तिको जीवनमा हुन्छ नि एउटा राष्ट्रको जीवनमा नि हुन्छ। हाम्रो भन्दा चाहिँ नि अत्यन्त अप्ठ्यारो अत्यन्त चाहिँ खतरनाक चाहिँ अब स्थिति बेहोरेका देश पनि छन् संसारमा होइन, ती देशलाई हेर्नु पऱ्यो नि हामीले। त्यस कारणले अहिलेको जो तपाईँ चाहिँ प्रतिकूल स्थिति छ यसलाई चाहिँ अनुकूल स्थितिमा लैजानुको लागि हामी त्यता हेर्ने कि मासतिर हेर्ने आज कता मात्र हो मासतिर, यसको मतलब कि हामीभन्दा गए गुज्रेको अवस्थामा पुगेका देशहरूको अवस्था हेर्नुभन्दा हामीलाई त त्यो होइन होइन, हामी बढी निराश हुने केही पनि गर्न सकिन्न परिवर्तनै हुन सक्दैन भनेर हामी त्यो टुङ्गोमा जान हुँदैन। हाम्रा अगाडि जो विकृति विसङ्गति देखिएका छन् होइन, खास गरेर नेपालको राष्ट्रियता सार्वभौमता र अखण्डता नै अप्ठ्यारोमा छ। त्यस कारणले देशलाई सौदाबाजी गरेर आफ्नो दुनो सोझाउनेहरूलाई जनताले चिनिरहेका छन्। त्यस कारणले अब यो प्रतिकूल स्थितिलाई अनुकूल स्थितिमा लैजानको लागि सबै तपाईँहरू हामीहरू पार्टीहरू फेरि पनि अगाडि बढ्नुपर्छ र यो देखिएको अहिलेको प्रतिकूल स्थितिलाई अनुकूल स्थितिमा लैजानको लागि हामी सबै कटिबद्ध भएर लाग्नुको विकल्पै छैन। हात खुट्टा फालेर त मुलुक त बढ्दैन।
त्यसो भए सङ्घर्ष गर्नै पर्थ्यो विकृति विसङ्गतिको अगाडि आत्मसमर्पण गर्ने होइन लत्र नि होइन जनताले देखिरहेका छन् नि यसको मतलब तपाईँ देख्नुहुन्छ 2074 माघ 7 सम्ममा संविधान कार्यान्वयनको तहमा पुग्नेछ सजिलो छैन नि अब मङ्सिरको स्थानीय चुनाव गराउने भन्न बित्तिकै तपाईँ चाहिँ सरकार चलाइरह्यो चैतमा पनि त चुनाव हुने स्थिति होला नहोला होइन हुनुपर्छ भनेर हामीले दबाब दिने हो अब नहुने कुरा त अब त्यसपछि अर्को कुरा गरौँ सङ्घीयता कार्यान्वयनको त कुरै नगरौँ होइन सङ्घीयता त यो देशमा लागु नै हुन्छ यसो के लागु हुन्थ्यो र हामीले गाना खाएर भनेर त होइन नि होइन अब भन्छन् मुलुक त सङ्घमा त गइसक्यो भन्छन् स्थानीय निकायको चुनाव नगराएको 18 वर्ष 19 वर्ष भइसक्यो प्रजातन्त्रको कुरा गर्छन् त्यस कारणले त्यो स्थानीय निकायको चुनाव मङ्सिरा यो सरकारले गराउने नै त्यो गराउने नै योजना थियो त्यस कारणले अब चुनाव हुने नै भएपछि अब सङ्घीयता पनि कार्यान्वयन हुँदैन अब निर्वाचन पनि समयमै यही सरकारको संरचनालाई हेर्दा यो पनि हुने सङ्केत देखिँदैन हुनुपर्छ तर तपाईँ चाहिँ नि अब यो जुन गतिविधि छ नि अब यो गतिविधिले अलिकति मुस्किल देखिन्छ अनि 2074 माघ 7 सम्म पनि यो नहुँदा त फेरि संविधान संशोधन गरेर यही लम्ब्याउने नै हो कि अब त्यसपछि तपाईँ कुनै अर्को एउटा डिजास्टर एकदम विपद कुनै राजनीतिक रूपमा आउला अथवा हिजो खिलराज लेग्मीलाई ल्याएर निर्वाचन गरिएको जस्तै कुनै एउटा अप्ठ्यारो स्थिति आउला भन्ने पनि देख्नुहुन्छ यहाँ जे पनि गराउँछन् हेर्नुहोस् जस्तो भन्नुहुन्न अब 2 वर्षको लागि हो संविधान बनाउने भनेको त्यसमा मिसाइदिए सङ्घीयता अघिल्लो 4 वर्ष त तपाईँको चाहिँ नि जातीय सङ्घीयता क्षेत्रीय सङ्घीयता सारा यहाँ के भएन र आखिर त्यत्रो राजनीतिक पार्टीहरू संविधान सभामा भएपछि बालवाला प्रधान न्यायाधीशलाई ल्याएर प्रधान मन्त्री परिषद अध्यक्ष बनाए हेर्नुहोस् त्यसो भएको हुनाले अहिलेको यो छाँड छन्द जुन छ नि होइन अब जुन छाँड छन्द छ अब स्थानीय निकायको चुनाव गराउनै कठिन छ अब तैपनि तपाईँ हामीले दबाब त दिनुपर्छ स्थानीय निकायको चुनाव चाहिँ हुनैपर्छ भनेर त्यस कारणले अप्ठ्यारो छ स्थिति यो अप्ठ्यारो स्थितिसित पनि हामी चाहिँ सङ्घर्ष गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ हुन्छ धेरै धेरै धन्यवाद महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद